ल त हामी एक्सरसाइज 5.1 को क्वेश्चन नंबर 4 गर्छु. फाइन्ड द भ्यालु अफ x y z इफ टू मैट्रिसेस आर इक्वल. क्वेश्चन नंबर 5 पेज नंबर स्पिडी मैथ को 72 हो. यसमा हामीलाई मैट्रिक्स को दुईटा मैट्रिक्स इक्वल दियो भने x y र z को भ्यालु कसरी फाइन्ड गर्ने भने फाइन्ड आउट गर्न भनेको छ. जस्तै फर्स्ट क्वेश्चनमा त सी नम्बर लिन्छु नै. हुन त हामी 3 मा पनि यसभन्दा प्रिभियस क्लासमा पनि हामीले 3 नम्बर गरिदिएको छु. 3 मा कसरी फाइन्ड गर्ने. त्यही भएर अब म सी नम्बर गर्छु. 4 को ए गर्दिन, इजी छ. बी गर्दिन, मैले सी गरिदिन्छु र सी मा हाम्रो के छ क्वेशन भने त्यो लेख्छु म. क्वेशन के छ भने नि ल हाम्रो क्वेशन भनेको यो रहेको छ x + y z - x y + 2z x = 3 2 8 1. त यो हाम्रो 4 को सी नम्बर हो. यसमा हामीले x y z को तीनवटाको भ्यालु फाइन्ड गर्नु छ. त सबभन्दा पहिला हामी यसमा हाम्रो टार्गेट के कुनै एउटा डाइरेक्टली यदि भ्यालु फाइन्ड गर्न सकिन्छ भने त्यो खोज्ने. जस्तो एउटा भेरिएबल खोज्ने, एउटा भेरिएबल भएको खोज्ने. पहिला एउटा दुईटा भेरिएबल छ, x को भ्यालु पनि थाहा छैन, y को पनि थाहा छैन, छोड्दिने. z पनि थाहा छैन, x पनि थाहा छैन, y पनि थाहा छैन, z पनि थाहा छैन. ल त्यही भएर यसलाई कम्पेयर गरे पनि यसको भ्यालु आउँदैन. x = 1 अर्थात x को डाइरेक्टली भ्यालु हाम्रो 1 लेख्न सक्छौं हामी. त्यही भएर पहिला हामी यहाँबाट x बाट सुरु गर्ने र यहाँ पहिला एउटा रिजन लेख्ने. सिन्स matrices are equal, since matrices are equal they are corresponding. हामीलाई थाहा छ यदि मैट्रिक्स इक्वल भएमा तिनीहरुको करस्पोन्डिङ एलिमेन्टहरु पनि इक्वल हुन्छन्. their corresponding elements are also equal. Then अब हामी लेख्न सक्छौं के भने मैले यो लेख्दिन, पहिला यो लेख्छु किनभने यसको भ्यालु डाइरेक्ट आइरहेको छ. x = 1. हामी फर्स्टमा लेख्छौं x = 1. एउटाको भ्यालु थाहा भयो. ल अब दुईमा हामी आउँछौं. अब यो थाहा भइसकेपछि तिमी यो नलिने, x + y लिने. x + y = 3 हुन्छ हुँदैन. त्यही x + y = 3. अलरेडी x को भ्यालु थाहा छ, अवर दिने. और x = कति छ हाम्रो यहाँ हेर्ने 1 छ भने 1 लेख्ने प्लस y = 3 और y = 3 - 1 = 2. ल y को भ्यालु पनि आइसक्यो, x को. अब हामी यहाँ आउँछौं z - x. यसमा हेर्ने x को अलरेडी थाहा छ हामीलाई. एउटा थाहा भएको यदि थाहा छ त्यही लिने. x को थाहा छ, z को थाहा छैन भने हामी यो गर्न सक्छौं. त थर्ड मा लिने हाम्रो z - x = z - x = not 3, z - x = 2. x = 8 लेखेका छौं हामी. मैले x = 1 लेखे, ठीक छ. अनि त्यसपछि z - x = कति हुन्छ हाम्रो z - x = 2. यहाँ 2 दिने और z - x = कति छ हाम्रो x को भ्यालु कति छ. x को भ्यालु हाम्रो 1 छ भने 1 लेख्ने = 2. that is z = 1 + 2 and it becomes z = 3. ल हामीलाई के आइसक्यो त थर्ड मा x को भ्यालु आइसक्यो, y को z को पनि आइसक्यो. सबैको भ्यालु आयो कि आएन. अब तिमी भन्छ यो इक्वल टु यो पनि लेख्दिने पर्दैन, जे भन्छ त्यति फाइन्ड गर्ने हो. x को पनि आइसक्यो, y को भ्यालु पनि फाइन्ड गरे, z को पनि भ्यालु फाइन्ड गर्ने. त्यही भएर हाम्रो यो कम्प्लिट भयो. अब धेरै जनाले यो इक्वल टु यो लेख्छ, यो इक्वल टु यो लेख्छ, यो इक्वल टु यो इक्वल टु यो. पर्दैन. हामीले जे भनेको छ त्यही फाइन्ड गर्नु. x y = 3 गरेर हामी फाइन्ड यो लिएनौ. हामी किन लिएनौ, पुरै भ्यालु आइसकेछ, किन यो लिनु पर्यो बेकारमा. तिमी यो इक्वल टु यो गरेर पनि यसमा y वा z को भ्यालु फाइन्ड गर्न सक्छौ. त भइसकेपछि हामी लास्टमा हामी लेख्छौं hence x = 1, y = 2, z = 3. z = हाम्रो के छ रे 3 छ. there is a confusion. So हामी यो इक्वल टु यो लेख्ने होइन, यो इक्वल टु हामी यो लेख्ने हो.
किनभने फर्स्ट रो फर्स्ट रो फर्स्ट कलम फर्स्ट रो फर्स्ट कलम फर्स्ट रो सेकेन्ड कलम फर्स्ट रो सेकेन्ड कलमसँग इक्वल हुन्छ। यसरी यिनीहरूको पोजिसन हुन्छ। करस्पोन्डिङ भनेको नै त्यही हो। करस्पोन्डिङ भनेको के हो भने फर्स्ट रो फर्स्ट कलममा छ भने यो कोसँग इक्वल हुन्छ त फर्स्ट रो फर्स्ट कलमसँग नै इक्वल हुन्छ। त यो भनेको करस्पोन्डिङ, त्यस्तोलाई हामी करस्पोन्डिङ भन्छौँ। त्यसरी हामी के गर्न सक्छौँ, फोकस सी फाइन्ड गर्न सक्छौँ। र फोकस सी र 3 को भनेको सेम एउटै हो, 5 सम्म पनि सेम एउटै हो, मात्र हिसाब के छ अलि कम्प्लेक्स होला। म एउटा 5 को गरिदिन्छु। यो हाम्रो भनेको अब नेक्स्ट 5 को ए हो। यसमा पनि सेम पहिला जस्तै नै छ। याक फाइन्ड द भ्यालु अफ एक्स वाई वेन द टू मेट्रिसेस आर इक्वल। जब दुईवटा मेट्रिक्स एक आपसमा इक्वल हुन्छ भने उनीहरूको करस्पोन्डिङ एलिमेन्ट्सहरू पनि के हुन्छ त इक्वल हुन्छ। जस्तै करस्पोन्डिङ भनेको फर्स्ट रो फर्स्ट कलम इज इक्वल टु 3 एन्ड फर्स्ट रो सेकेन्ड कलम इक्वल टु फर्स्ट रो सेकेन्ड कलम अदर मेट्रिक्स। त यसरी हामी इक्वल गरेर यो के गर्छौँ त फाइन्ड आउट गर्छौँ। त्यसमा हाम्रो फर्स्ट स्टेप के हुन्छ भने हामी सबभन्दा पहिला सिंगल भेरिएबल खोज्छौँ। चाहिँ सिंगल भेरिएबल छ भने यससँग इक्वल गरेर यो भ्यालु फाइन्ड गर्न सक्छौँ। ल ठिक छ, यसको भ्यालु डिरेक्ट आयो। वाईको पनि हेर्ने 1 सँग गऱ्यो भने डिरेक्टली आइरहेको छ। अब यसमा दुईटा भेरिएबल छ, जहाँ दुईटा भेरिएबल हुन्छ त्यहाँ हेर्ने कि यसमध्ये कुनै एउटाको भ्यालु तिमीलाई थाहा छ कि छैन। ए को पनि थाहा छैन, बी को पनि थाहा छैन भने यसमा हामीले के गर्छौँ त एउटा इक्वेसन मानिदिन्छौँ। त्यसमा पनि ए र बी को थाहा छैन, यसलाई पनि इक्वेसन बनाएर हामी सल्भ गर्छौँ। यदि दुईटै भेरिएबलको थाहा छैन भने हामी के गर्ने हो त इक्वेसन बनाएर सल्भ गर्ने हो। ल मैले त्यही गर्छु। यसभन्दा पहिला यसमा पनि हामीले के लेख्छु, सेम रिजन लेख्नुपर्छ। सिन्स मेट्रिसेस आर इक्वल। जब मेट्रिक्स इक्वल हुन्छ भने उनीहरूको करस्पोन्डिङ एलिमेन्ट के हुन्छ त दे आर करस्पोन्डिङ elements are also equal। त यो गर्छौँ हामी। त्यसपछि हामी फर्स्टमा लेख्छौँ यसरी x -2 इक्वल टु 3 और x इक्वल टु 3 + 2 और x इक्वल टु हाउ मच कम्स 5 कम्स 5 आयो। x को भ्यालु 5 आयो। त्यसपछि हामी y को ल्याउँछौँ र y को हाम्रो के हुन्छ त y इक्वल टु 1 हो कि भएन। त्यो y इक्वल टु 1 भयो। अब थर्डमा हाम्रो x को आइसक्यो, y को आइसक्यो। अब a र b फाइन्ड गर्ने। अब यो लेख्छौँ त a + 2b इक्वल टु यो कसँग इक्वल हुन्छ फर्स्ट रो सरी सेकेन्ड रो फर्स्ट कलम, सेकेन्ड रो फर्स्ट कलम इज दिस 5 त 5 सँग इक्वल हुन्छ। अब हामी दिन्छौँ इक्वेसन बनाइदिने, यहाँ कुनै एउटालाई फेरि गरिदिने ए वा बीलाई। मैले 5 - 2b गरेँ, यो सिंगल थियो त्यही भएर यो सजिलो भयो, यसलाई उता पठाइदिएँ। अब के गर्ने भने नि यसलाई कुनै एउटा इक्वेसन मान्दिने। तिमी यसलाई डट डट गरेर तिमी के गर्न सक्छौ भने थर्ड इक्वेसन पनि मान्न सक्छौ। यसो थर्ड हो, थर्ड नै मान्दिने, क्वेसन नम्बर थर्ड। अब हेर्ने यसमा हाम्रो फोर्थमा हामी जब आउँछौँ भने अब फोर्थमा 3a - b 3a - b इक्वल टु यो कसँग इक्वल हुन्छ 5 सँग होइन, यो 1 सँग इक्वल हुन्छ 1 गर्ने। अब हेर्ने a को भ्यालु त्यहाँ हामी निकाल्ने के गर्ने त सब्स्टिट्युटिङ। सब्स्टिट्युसन मेथड भनेको के हो भने सब्स्टिट्युट गर्ने। सब्स्टिट्युट कसरी गर्ने भने जस्तै a को भ्यालु यहाँ आइसक्यो, यो को हुन त कन्स्ट्यान्ट भ्यालु होइन, तर a को भ्यालु यहाँ रिप्लेस गरेर हामी के गर्न सक्छौँ b को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। त हामी यहाँ के लेख्छौँ फ्रम 3 बाट हामी के हेर्छौँ भने नि 3a भनेको a को ठाउँमा मैले के राखेँ 5 - 2b राख्ने 5 - 2b माइनस b छ भने -b इक्वल टु 1। त यसलाई म यहाँ लेख्छु। और के हुन्छ भने नि 3 5 जा 15 3 2 जा 6 भनेको 15 - 6b माइनस b इक्वल टु 1। अब यो हेर्नु भने हाम्रो 15 - 7b इक्वल टु 1 आउँछ। यो 7b लाई उता लाग्दै यसलाई 1 यता ल्याइदिने,
जसरी गरे पनि हुन्छ 15 minus 1 equal to 7b or 14 equal to 7b अब के गर्ने 14 upon 7 equal to b और b equal to कति आन्सर आउँछ त 2 आउँछ अब b को त आइसक्यो अब b को भ्यालु तिमी कुनै यसमा हाल्छौ भने के हुन्छ त a को भ्यालु आउँछ त लेख्ने putting b equal to 2 in equation third मा युज गर्दिने a equal to पहिला लेख्ने a equal to minus 5 into 2b छ भने यसको के हुन्छ 5 into 2 into 2 then it becomes 5 4 हुन्छ 1 आन्सर आउँछ त हेन्स लेख्ने हेन्स इक्वल टु x इक्वल टु दिस y इक्वल टु यसरी हामी हेन्स लेखेर आन्सर लेख्न सक्छौं त यो भनेको हाम्रो 5 को भयो 5 को a गरेपछि d र c पनि सेम उस्तै छ हामी यो गर्न सक्छौं त यसरी हामी के गर्न सक्छौं भने क्वेशन नम्बर 5 अब यो 5 को हाम्रो c हो b नम्बर पनि इजी नै छ त्यसमा पनि तिमीहरु गर्न सक्यौ भने पनि खासै हार्ड छैन यो पनि यस्तो हेर्ने यसमा पनि हाम्रो हेर्ने भेरिएबल यसमा दुईटा भेरिएबल यहाँ पनि दुईटा भेरिएबल यहाँ पनि दुईटा भनेको सबैमा दुईवटा भेरिएबल आइसकेपछि त्यहाँ हामीले इक्वेसन बनाउनु पर्छ किनभने तिमीले x को पनि थाहा छैन अब x को थाहा भएन भने y को आउँदैन त्यसैले त्यही भएर यस्तो इक्वेसनहरु दिएको छ भने हामी इक्वेसन बनाउँछौं र x y यो दुईटा लिने सेम दुईटा इक्वेसनबाट दुईटा भेरिएबल छ भने दुईटा इक्वेसन बनाउनु पर्छ तीनटा भेरिएबल छ भने तीनवटा इक्वेसन बनाउनु पर्छ यसमा दुईटा भेरिएबल छ भने दुईटा इक्वेसन हुन्छ एउटा यो भयो एउटा यो भयो यो दुईटा लिने एकपटक यो र यो लिने अनि बल्ल हाम्रो के आउँछ तब x को भ्यालु निकाल्न सक्छौं त्यसलाई कसरी निकाल्न सक्छौं भने सिन्स लेख्ने सिन्स मेट्रिसेस आर इक्वल matrices are equal their corresponding elements are also equal यति लेख्दिने त्यसपछि हामी लेख्छौं भने x plus y equal to कति हुन्छ त x plus y equal to 5 हैन अब 1 2 माने पनि हुन्छ अब हामी के लेख्छौं भने नि 1 मा अब हेर्ने यसलाई x को पनि थाहा छैन y पनि थाहा छैन भने इक्वेसन बनाइदिने कुनै एउटालाई फिल गर्दिने 5 minus y ल यसलाई हामी 1 नै मान्दिन्छौं 1 नै माने मैले त्यसपछि नेक्स्ट मैले के लेखे भने 2 मा यसलाई x plus minus 3y equal to यो कसँग इक्वल हुन्छ 3 सँग हुँदैन यो कसँग इक्वल हुन्छ -5 सँग इक्वल हुन्छ र -5 दिन्छौं और x अब हेर्ने यति दिएपछि एउटा त अलरेडी यहाँ फ्री गर्दैछौं भने x को भ्यालु यहाँ ल्याएर रिप्लेस गरिदिने हामी के गर्छौं फ्रम 1 लेख्छौं र लेख्छौं यहाँ x को ठाउँमा के लेख्छौं 5 minus y minus 3y equal to -5 फेरि बुझ्ने कसरी आयो x को ठाउँमा मैले के गरे त 5 minus y लेखे 5 minus y minus 3y पहिला लेखे थियो minus 3y पहिला लेखे नै छ अब यसलाई सल्भ गर्ने -5 4y equal to -5 त यसरी हुन्छ हाम्रो के हुन्छ त यो अब हेर्ने यसलाई के गर्न सकिन्छ भने 5y हो यो -5y लाई उता पठाइदिने कति हुन्छ हाम्रो अब सल्भ गर्ने यहाँ 5 हुन्छ यसलाई हामी 5 + 5 = +4y गर्न सक्छौं अर्थात यसको इक्वेसन 10/4 = y आउँछ मैले डाइरेक्टली गर्दिए सल्भ गर्ने त्यही आउँछ यसले क्यान्सल आउट गरे भने यसको आन्सर कति आउँछ y = कति आउँछ त 5/2 आउँछ 5/2 कसरी आउँछ 2 * 4 2 5 * 10 मैले क्यान्सल आउट गरे 5/2 यहाँ 2 2 * 4 गरे 2 5 * 10 अनि 5/2 आयो अब y को भ्यालु आइसकेपछि हामी y को भ्यालु के गर्छौं भने फेरि पुट गर्छौं कसमा त कुनै एउटा इक्वेसनमा यो इक्वेसनमा पुट गर्छौं त लेख्ने पुटिङ y = 5/2 in 1 मा हामी पुट गर्छौं 1 भनेको हाम्रो यहाँ छ र यहाँ हाम्रो कति छ त x - 5 -
y, अब y को ठाउँमा के पुट गर्नु 5/2, 5 minus 5/2 यो गरे भने 10 minus 5/2 आउँछ। यसको एन्सर हाम्रो कति आउँछ त 5/2 आउँछ। कति आउँछ एन्सर यसको 5/2। ल y को पनि भ्यालु कति आयो त 5/2 नै आयो। x र y दुवै इक्वल छन्। अब हामी नेक्स्टमा जान्छौँ, थर्डमा जान्छौँ र थर्डमा हाम्रो के छ भने नि a minus 2b equal to 3 छ भने a minus 2b equal to 3 हो कि भएन। यसलाई पनि a र b मध्ये कुनै एउटा थाहा छ छैन भने इक्वेसन बनाउने। इक्वेसन बनाउने भने a equal to कति हुन्छ 3 plus 2b। ल एउटा भइसक्यो। यसलाई 3 छ भने 3 मान्दिने, हामी यसलाई मैले 3 मानिदिएँ। अब हेर्ने फोर्थमा जाने। फोर्थमा हाम्रो के छ त या फोर्थमा a plus b equal to -1 हुन्छ कि हुँदैन। अब यसको फ्रेन्ड कुन यो a plus b equal to कति हुन्छ त a plus b equal to -1 हुन्छ। -1 भएपछि अनि कति आउँछ हाम्रो a को ठाउँमा रिप्लेस गर्न 3 plus 2b, 3 plus 2b plus b equal to यहाँ फ्रम 1 ले फ्रम थर्ड लेखिदिने। थर्डबाट हेर्दाखेरि हामीले कसरी लेख्न सक्छौँ भने यसरी फर्ममा हामी लेख्न सक्छौँ। 3 plus कति हुन्छ 3b हुन्छ इक्वल टु 1 हुन्छ। a minus 2b equal to 3 थियो। अब a plus b equal to -1 थियो। यहाँ -1 छ, -1 यो पनि -1 छ। अनि हाम्रो कति भ्यालु आउँछ यसको यो भ्यालु हेर्ने भने 3 उता जान्छ अनि 3/b इक्वल टु -3 -1 इक्वल टु b इक्वल टु -4/3 आउँछ। -4/3 आयो र यसपछि हामी अब b को भ्यालु आइसक्यो। b को भ्यालु यसमा राख्छौँ भने a को भ्यालु आउँछ। त यसरी सेम हामी गर्छौँ भने कसरी आउँछ हाम्रो अनि गर्ने हो b - 3/4 छ भने पुटिङ b इक्वल टु -4/3 इन यो कहाँ राख्ने b को भ्यालु यसमा राखिदिने a मा इन थर्ड कति आउँछ थर्डमा राख्यो भने a plus 3 to b को भ्यालु -4/3 हो इन्टु -4/3 यो डिरेक्टलीमा सल्भ गरिदिन्छु। 3 माइनस के हुन्छ -8/3 9 - 8/3 इक्वल टु कति आउँछ 1/3। त यसको भ्यालु a को भ्यालु कति आयो त 1/3। यसरी सबै भ्यालु हाम्रो आइसक्यो। हेन्स लेखेर तिमी सबैले लेख्न सक्छौ। त यो भनेको हाम्रो यसलाई चेक पनि गर्न सक्छौ। 1/3 छ अनि हाम्रो एउटा -1/3 छ। त कति आउँछ यसको एन्सर 1/3। यहाँ हामी राख्न सक्छौँ। यसै यहाँ a b छ 2b छ यसमा पुट गर्यो भने यसको एन्सर हाम्रो इक्वल राइट छ कि रङ छ भने चेक गर्न सक्छौँ। ल हाम्रो नेक्स्ट 6 नम्बरको छ इफ अ मैट्रिक्स हैज 8 एलिमेंट्स इन अ टोटल व्हाट आर द possible orders it can have give reasons। हामी रिजन्समा के दिन सक्छौँ भने नि टोटल नम्बर अफ एलिमेंट्स लेख्ने। टोटल नम्बर अफ एलिमेंट्स अफ मैट्रिक्स टोटल नम्बर अफ एलिमेंट्स इक्वल टु n इक्वल टु हाउ मच कति छ त इक्वल टु 8 कति छ हाम्रो 8 छ। ल 8 छ। अब यसबाट हामीले कतिवटा मैट्रिक्सहरु कतिवटा मैट्रिक्स भनेको अर्डरहरु कतिवटा अर्डर भएको मैट्रिक्स हामी निर्माण गर्न सक्छौं कन्स्ट्रक्ट गर्न सक्छौं भन्ने सोधेको छ र रिजन पनि दिन भनेको छ। अब रिजन यसमा के हुन्छ रिजन भनेको अब यसमा तिमी के लेख्न सक्छौ पहिला कन्स्ट्रक्ट गर्ने कसरी 8 वटा छ भने कतिवटा गर्न सकिन्छ भने हामी यहाँ लेख्न सक्छौं हियर 8 इक्वल टु हामी अब नम्बर यसलाई ब्रेक गर्ने कुनै कुन नम्बरले मल्टिप्लाई गर्यो भने
यसको के हुन सक्छ त तिमीले यसलाई लेख्दाखेरि हामी यसको फ्याक्टराइज नै लेख्ने हो भने जसमा हामी कि एफ 8 लेख्छौँ भने एफ 8 मा हामी के लेख्छौँ भने त 1 लेख्छौँ, त्यसपछि यसमा 4 ले जान्छ, सरी 2 ले जान्छ, 4 ले जान्छ, 8 ले जान्छ। त यसमा कतिवटा भएको अर्डर भएको म्याट्रिक्सहरू हामी कन्स्ट्रक्ट गर्न सक्छौँ भने सोधेको छ 8 वटा छ भने कतिवटा कन्स्ट्रक्ट गर्न सकिन्छ भनेर सोधेको छु भने पहिला यो हेर्ने एफ 8 अब 8 लाई हामी मल्टिप्लाई गर्दा कुन नम्बरले मल्टिप्लाई गर्यो भने अब 8 आउँछ, यसबाट चुज गर्ने। फ्याक्टर अफ 8 गर्ने भने 1 इन्टु के हुन्छ त 2 गर्यो भने त आउँछ, आउँदैन। 1 इन्टु 8 गर्नु आउँछ, त हामी यसमा के गर्न सक्छौँ भने 1 इन्टु 8 गर्यो भने के 8 आउँछ कि आउँदैन, आउँछ नि। त हामी एउटा यो अर्डर भइसक्यो। त्यसलाई हामी अपोजिट पनि गर्न सक्छौँ नि, 8/1 पनि गर्न सक्छौँ, किनभने म्याट्रिक्समा 1:8 र 8/1 मा फरक हो। यो दुवैलाई मल्टिप्लाई गर्दा 8 नै आउने हो, तर म्याट्रिक्समा अर्डर हो, यो सबै अब के हुन्छ अरे अर्डर हुन्छ, तर अर्डर 1/8 र 8/1 अर्डर भनेको छुट्टै छुट्टै हो। त्यही भएर हामी यो लेख्छौँ। अब अर्को हामी लेख्छौँ, यसैबाट चुज गर्छौँ कुनै दुईवटा नम्बर, कुन नम्बरले मल्टिप्लाई गर्यो भने फेरि 8 आउँछ, 2 4 जा 8 आउँछ कि आउँदैन, 2:4। अब हेर्ने तर म्याट्रिक्समा त 2:4 र 4:2 भनेको छुट्टै हो, त्यही भएर यसलाई अलिक फेरि अपोजिट गरिदिने, यो पनि एउटा अर्डर हुन्छ। त हाम्रो एउटा यो भयो, तिमी भन्छ यो लेखिसकेपछि यो लेख्नु पर्दैन। हेर म्याट्रिक्समा 1/8 र 8/1 भनेको छुट्टै म्याट्रिक्स हो। तिमी यदि म्याट्रिक्स कन्स्ट्रक्ट गर्यो भने यसको के हुन्छ सेप छुट्टै बन्छ। त्यही भएर म्याट्रिक्समा 1/8 इज नट इक्वल टु 8/1 इन अर्डर। ओके, दिज आर द डिफ्रेन्ट म्याट्रिक्स एन्ड दिस इज द डिफ्रेन्ट म्याट्रिक्स। अब हेर्ने अर्को के गर्न सकिन्छ त 4:8 गऱ्यो भने त बढी हुन्छ, 32 हुन्छ। 1 इन्टु 1 गऱ्यो भने 1 नै हुन्छ, 2:2 गऱ्यो भने 4 हुन्छ, 4:4 भने 16 हुन्छ। तर यसभन्दा हामी बढी बनाउन सक्छौँ त? मलाई लाग्दैन कि यो नम्बरबाट हामी 8 कुनै दुईवटा नम्बर लिने जसले मल्टिप्लाई गर्दाखेरि 8 आओस्। त हुनसक्छ, छैन भने हाम्रो पोसिबल अर्डरहरू के हुनसक्छ भने त एउटा यो, त कतिवटा म्याट्रिक्स बनाउन सकिन्छ, कतिवटा अर्डर भएको म्याट्रिक्स बनाउन सकिन्छ, 1 2 3 4। अब तिमी 2:4 गऱ्यो भने 8 आउँछ, लेखिसकेको छु। अब 2:8 गऱ्यो भने 16 आउँछ, त्यो पढ्दै पर्दैन, किनभने मल्टिप्लाई भएर के आउनुपर्छ अरे 8 नै आउनुपर्छ। त यसरी हामी यो यसको हेल्पबाट हामी यो कन्स्ट्रक्ट गर्न सक्छौँ। 4:8 लेख्न मिल्दैन, किनभने 4:8 गऱ्यो भने 32 आउँदैन, 4:8 नै हुन्छ, 2 4 जा 8 नै हुन्छ, 8:1 8 नै हुन्छ, 1:8 8 नै हुन्छ। यसभन्दा बढी हामी बनाउन सक्दैनौँ। त हेन्स लेख्ने hence required, hence all possible orders of matrices write the all possible orders हुन्छन्, it can have हुन्छन्, all possible order of this matrix हुन्छ, matrix आर। अब तिमी लेख्न सक्छौ के हुन सक्छ त? अब यो लेख्ने 1/8, यसको अर्डर 1/8 हुन सक्छ, या 8/1 को पनि म्याट्रिक्स हामी बनाउन सक्छौँ, 2/4 को बनाउन सक्छौँ, या 4/2 को पनि बनाउन सक्छौँ। त्यसैगरी 4 वटा भयो। हेन्स यति हामी लेख्न सक्छौँ। अब रिजन भनेको छ, रिजन यसमा खासै केही दिनु पर्दैन। रिजन किन यति बनाउन सकिन्छ? If a matrix has 8 elements, it in total what are possible orders it can have हुन्छ। यसमा धेरै पोसिबल म्याट्रिक्स हुन सक्छ, किनभने अर्डर रो र कलम डिफ्रेन्ट गर्ने बित्तिकै म्याट्रिक्स के हुन्छ त अर्कै किसिमको बन्छ। त्यही भएर रिजन यसमा खासै केही दिनु पर्दैन, यति लेखे हुन्छ। त 6 को भयो। अब हामी 7 को गर्छौँ। 7 मा के छ हाम्रो? ल क्वेसन हाम्रो यस्तो छ, फर वाट भ्यालुज अफ ए बी सी डी द म्याट्रिक्स इज आइडेन्टिटी म्याट्रिक्स। यो म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स हो भने ए सी र डी को भ्यालु कति हुन्छ, ए बी सी र डी को भ्यालु कति हुन्छ भन्ने सोधेको छ। त हामीले सबैभन्दा के थाहा हुनुपर्छ भने वाट इज द आइडेन्टिटी म्याट्रिक्स मिन्स युनिट म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्स भनेको हाम्रो के हुन्छ त युनिट म्याट्रिक्स हुन्छ। के हुन्छ अरे युनिट म्याट्रिक्स। यस्तो हिसाब आउँछ भने हामी के गर्छौँ भने युनिट म्याट्रिक्स हामीले जहिले पनि के हुन्छ त्यसको भ्यालुहरू फिक्स हुन्छ।
त्यसको एलिमेन्टहरू हामी कन्स्ट्रक्ट गर्न सक्छौँ जतिको पनि हुन्छ त्यो फिक्सै हुन्छ कि यति नै हुन्छ यो म्याट्रिक्स कतिको यो युनिट म्याट्रिक्स हो आइडेन्टिटी म्याट्रिक्स हो त्यसको भ्यालु दिएको छैन भेरिएबलको फर्ममा छ त यो भेरिएबल कति भ्यालु भयो भने यो आइडेन्टिटी म्याट्रिक्स हुन्छ त हामीले के थाहा हुनुपर्छ यो 2/2 को म्याट्रिक्स हो कि होइन 2/2 को म्याट्रिक्स हो त युनिट र आइडेन्टिटी म्याट्रिक्स जहिले स्क्वायर म्याट्रिक्स हुन्छ र यसको भ्यालु के हुन्छ त युनिट हुन्छ मेन डायगोनल युनिट हुन्छ बाँकी सबै के हुन्छ त जेरो मेन डायगोनल भनेको जस्तै कुनै पनि म्याट्रिक्सको राइटको लेफ्टको अपको एलिमेन्ट र राइटको डाउनको एलिमेन्ट लिएर एउटा कन्स्ट्रक्ट गर्छु भने जुन एउटा हाम्रो लाइन कन्स्ट्रक्ट हुन्छ त्यसमा परेको जति पनि एलिमेन्टहरू हुन्छ त्यो सबै एलिमेन्टहरूलाई हामी के भन्छ त युनिट के हुन्छ त मेन डायगोनल जति हुन्छ त्यो सबै के हुन्छ त 1 हुन्छ त अब यसमा हामी के गर्छौँ भने नि जस्तै 2×2 म्याट्रिक्स छ भने यो म्याट्रिक्स यदि आइडेन्टिटी हो भने यसको भ्यालु कति हुनुपर्छ अरे यति हुनुपर्छ 1 0 0 1 किनभने मेन डायगोनल ब्याक बाँकी सबै 0 हुन्छ मान्यो 3/3 को छ भने के गर्ने मान्यो यो म्याट्रिक्स 3/3 को छ भने 3/3 बनाइदिने 3/3 1 दिने पहिला त्यसपछि 0 0 दिने फेरि अब यहाँ 0 यहाँ मेन डायगोनलमा 1 यहाँ के हुन्छ त 0 हुन्छ फेरि यहाँ के हुन्छ त 0 यहाँ 0 र यहाँ के हुन्छ त 1 हुन्छ त यसरी हामी के गर्न सक्छौँ भने युनिट म्याट्रिक्स यसरी हामी कन्स्ट्रक्ट गर्न सक्छौँ यो म्याट्रिक्स 2/2 को हो भने यदि यो युनिट हो भने यसको भ्यालु यति हुनुपर्छ यदि यो 3/3 को हुन्छ भने यति हुनुपर्छ 4/4 को भने 4/4 को बनाउने त यसरी हामी के गर्छौँ भने इक्वल गरेर यो हामी भ्यालु फाइन्ड आउट गर्छौँ त यसको यसले मेटाउँछु म र मैले यहाँ लेख्छु गिभन म्याट्रिक्स इज the given matrix is unit matrix वा आइडेन्टिटी म्याट्रिक्स नै हुन्छ त्यो एउटै नाम हो आइडेन्टिटी म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स so then you can write as then we can equating as we can write as हामी कसरी लेख्न सक्छौं भने यदि यो युनिट म्याट्रिक्स हो भने यो यसको भ्यालु कति हुनुपर्छ त यो म्याट्रिक्स के हुनुपर्छ रे a-1 मैले यसको ब्र्याकेट युज गर्छु dcb-1 must be equal to अब हेर्नु फर्स्ट डायगोनल के हुनुपर्छ रे 1 यो पनि 1 हुनुपर्छ यो पुरै भ्यालु 1 हुनुपर्छ यो पुरै बाकी सबै के हुनुपर्छ त 0 हुनुपर्छ अनि हामी के लेख्छौं त a यहाँ 1 c को ठाउँमा हामी 0 लेख्छौं d को ठाउँमा पनि 0 अनि यो b-1 को ठाउँमा हामी के लेख्छौं त 1 लेख्छौं अर्थात मेन डायगोनल बाइ बाकी सबै के बनाइदिने 0 अब यो म्याट्रिक्स भनेको यो हुनुपर्छ वास्तवमा यसको भ्यालु कति हुनुपर्छ रे यो हुनुपर्छ अब हामीले के फाइन्ड गर्ने हो अब दुईटा म्याट्रिक्स इक्वेसन इक्वल हो कि भएन अब हामी इक्वेटिङ गरेर हामी के गर्न सक्छौं त यसको भ्यालु फाइन्ड त इक्वेटिङ एलिमेन्ट्स हुन्छन् इक्वेटिङ एलिमेन्ट्स अफ म्याट्रिसेस म्याट्रिक्सहरुको एलिमेन्टलाई इक्वेटिङ गर्दाखेरि हामी के पाउँछौं भने a-1 कसँग इक्वल हुन्छ 1 सँग इक्वल हुन्छ त 1 लेख्ने और a equal to 1 plus 1 equal to 2 अर्को भने c को भ्यालु कति हुनुपर्छ रे 0 हुनुपर्छ त्यसैगरी d को भ्यालु कति हुनुपर्छ d को भ्यालु पनि 0 हुनुपर्छ त्यसैगरी b-1 equal to के हुनुपर्छ 1 हुनुपर्छ अर्थात b को भ्यालु के हुनुपर्छ रे 1 plus 1 equal to 2 हुनुपर्छ हेन्स जुनसुकै पनि म्याट्रिक्स बन्छ यदि कुनै पनि म्याट्रिक्स भेरिएबलको फर्ममा छ भन्छ युनिट म्याट्रिक्स हो भने एबीसी को भ्यालु फाइन्ड गर्नुमा तिमी के गर्ने ठ्याक्कै युनिट म्याट्रिक्स पनि फिक्स हुन्छ स्केलर म्याट्रिक्स पनि फिक्सै हुन्छ जुन म्याट्रिक्स फिक्स हुन्छ तिमी त्यस्तै म्याट्रिक्सको भेरिएबलको फर्ममा दिन्छ रे फाइन्ड आउट गर्न भन्छ त हामी a को भ्यालु कति भयो यहाँ हेन्स दिएर तिमी लेख्न सक्छौ हेन्स a equal to 2 c equal to 0 d equal to 0 and b equal to 2 अब यहाँ यसको भ्यालु राख्ने ठ्याक्कै यतिकै भ्यालु नै आउँछ त यसरी हामी के गर्न सक्छौं यस्तो क्वेशन आयो भन्छ कि इफ द म्याट्रिक्स आर युनिट म्याट्रिक्स फाइन्ड द एबीसी तिमी ठ्याक्कै गर यहाँ चेन्ज पनि हुन सक्छ यो 2/2 को
3/3 को पनि हुन सक्छ। जस्तै यो क्वेशन तिमीले सिकिसक्यो भने म यस्तै एउटा क्वेशन दिन्छु अर्को। त्यस्तै बी नम्बरको पनि सेम यस्तै गर्ने, गिवन मैट्रिक्स इज आइडेन्टिटी मैट्रिक्स, देन यू क्यान राइट एज त्यो मैट्रिक्सलाई यसरी सेम ऊ पनि त्यो पनि बी नम्बरमा पनि हाम्रो के छ त 2/2 को मैट्रिक्स छ, त 2/2 को नै सँग इक्वेट गरेर हामी गर्न सक्छौँ। त अहिलेसम्म हाम्रो 2/2 को नै छ। त यसरी हामी आइडेन्टिटी मैट्रिक्सहरू के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ। र आइडेन्टिटी हुन्छ स्केलर पनि मैट्रिक्स हुन्छ। र 6 को तिम्रो नेक्स्ट क्वेशन छ स्केलरको। ल अब यो मैट्रिक्स स्केलर हो रे, यो मैट्रिक्स स्केलर हो भने एक्स वाई को भ्यालु कति हुनुपर्छ भन्ने खोजेको छ। त तिमीले के थाहा हुनुपर्छ स्केलर मैट्रिक्स भनेको के हो त। स्केलर मैट्रिक्समा के हुन्छ रे, मेन डायगोनल इक्वल हुन्छ। यहाँ पनि मेन डायगोनल इक्वल छ कि छैन, छ। अनि मेन डायगोनल बाइ बाँकी के हुन्छ, जेरो हुन्छ कि हुँदैन। फेरि बुझ्ने, स्केलर मैट्रिक्स भनेको अ स्क्वायर मैट्रिक्स, अ डायगोनल मैट्रिक्स भने पनि हुन्छ। अ डायगोनल मैट्रिक्स हुज मेन डायगोनल्स आर इक्वल एक्सेप्ट अल जेरो भनेको मेन डायगोनल्स आर जेरो। अ डायगोनल मैट्रिक्स हुज मेन एलिमेन्ट्स अफ मेन डायगोनल्स आर इक्वल, यति भने पनि हुन्छ। यस्तो डायगोनल मैट्रिक्स जसको मेन डायगोनल के हुन्छ, मेन डायगोनलमा भएको एलिमेन्टहरू इक्वल हुन्छ। जस्तै मान्यो कि 1 0 0 1, यो पनि त स्केलर मैट्रिक्स हो। 1 भएको हुनाले यसलाई हामी युनिट मैट्रिक्स वा आइडेन्टिटी मैट्रिक्स भन्छौँ। त्यसैगरी अर्को पनि के हुन्छ, यदि स्केलर छ भने सेम हुन्छ एलिमेन्ट। यहाँ 2 भयो भने यहाँ पनि 2 हुन्छ, यहाँ 3 भयो भने यहाँ पनि 3 हुन्छ। र यो इक्वल मैट्रिक्स भयो, यो मेन डायगोनल बाहेक सबै एलिमेन्ट के हुन्छ त जेरो हुन्छ। के हुन्छ, जेरो। डायगोनलमा पनि त्यही हो, डायगोनल पनि यो सबै डायगोनल मैट्रिक्स नै हो। डायगोनलको टाइप्स हो, डायगोनलको टाइप्स युनिट मैट्रिक्स पनि हुन्छ, तिम्रो युनिट मैट्रिक्स हुन्छ। त्यसपछि तिम्रो यो हाम्रो स्केलर मैट्रिक्स हुन सक्छ। त यसरी हो, यो दुवै के हो त डायगोनल मैट्रिक्स हो जसको के हुन्छ मेन डायगोनल बाइ बाँकी सबै के हुन्छ जेरो। अर्थात् यहाँ पनि 2 छ, यहाँ पनि 2, यो के हुनुपर्छ, पुरै भ्यालु कति हुनुपर्छ र जेरो हुनुपर्छ। यो पनि के हुनुपर्छ र जेरो हुनुपर्छ। त हामी त्यही गर्छौँ र लेख्छौँ। त यहाँ के लेख्छौँ, गिभन मैट्रिक्स इज स्केलर मैट्रिक्स, दिएको मैट्रिक्स स्केलर मैट्रिक्स हो। then we can write as अब यसो लेख्ने। तल हामी कसरी लेख्न सक्छौँ भने नि दिएको मैट्रिक्सलाई हामी यसरी लेख्न सक्छौँ। त याद हुनुपर्छ कि स्केलर मैट्रिक्स के हो, डायगोनल मैट्रिक्स के हो, युनिट मैट्रिक्स के हो। अब यहाँ पनि 2 छ, तिमी याद राख्ने कि स्केलर भनेको मेन डायगोनल इक्वल हुने। मेन डायगोनल इक्वल छ कि छैन, मेन डायगोनल भनेको के हो फेरि भनिदिन्छु। हातको एउटा राइट जुन छ लेफ्टतिर जाने अपमा र राइटतिर डाउनको एलिमेन्ट राख्ने, अनि एउटा लाइन तान्दिने। जुन लाइनमा जति पनि एलिमेन्ट पर्छ त्यो सबै एलिमेन्टहरू के हुन्छ त मेन डायगोनलमा पर्छ। त मेन डायगोनल भनेको यो भयो, 2 2 छ कि छैन, त्यो स्केलर मैट्रिक्स हो। अब यो स्केलर हुनको लागि के हुनुपर्छ, यो 2 त भयो, तर स्केलर मैट्रिक्समा यो भयो भने यो स्केलर हुनको लागि यो भ्यालु र यो भ्यालु के हुनुपर्छ रे, जेरो हुनुपर्छ। सो इट मस्ट बी इक्वल टु 2 0 0 एन्ड 2। अर्थात् यो मैट्रिक्स स्केलर हुनको लागि यो भ्यालु पनि जेरो हुनुपर्छ र यसको भ्यालु पनि के हुनुपर्छ त जेरो हुनुपर्छ। र म त्यही गर्छु। नाउ इक्वेटिङ, अब इक्वेटिङ गरिदिने, इक्वेटिङ एलिमेन्ट्स अफ मैट्रिसेस। अब मैले के गरेँ भने यो मैट्रिक्सहरूको एलिमेन्ट्सलाई इक्वेट गर्दैछु। इक्वेट गर्दाखेरि हामी के लेख्छौँ, 3x - 6 = 0 और 3x इक्वल, मैले यो किन लिएँ किनभने x को भ्यालु फाइन्ड गर्नु छ, यो लिनु देखाउनु पर्दैन। इक्वल टु 6 और x = 6/3, देन इट बिकम्स हाउ मच, 2। अब अर्को हामी हेर्छौँ 2y - 8 = 0, अर्थात् 2y - 8 = 0 और 2y = 8 और y = 8/2 = 4। त्यसरी हामी के गर्न सक्छौँ भने नि यो मैट्रिक्सहरुले इक्वेट गरेर
निकाल्न सक्छौँ। यस्तो धेरै जो क्वेसनहरू छ प्र्याक्टिस बुकमा पनि छ, प्र्याक्टिस बुकबाट पनि हामी यो DRC खाताबाट पनि यो यस्ता क्वेसन बुझिसक्यो, यस्तै क्वेसनहरू तिमीहरू गर्न सक्छौ। कहिलेकाहीँ सिमेट्रिक पनि भन्छ, सिमेट्रिक पनि गराइदिएको छु म, त्यो पनि गर्ने। र डेफिनेसन याद होइन वाट इज द सिमेट्रिक, यसको म भिडियो पनि बनाउँछु। र वाट इज सिमेट्रिक, स्केलर आइडेन्टिटी के हो, यसको छुट्टै एउटा भिडियो छ, त्यो भिडियो हेरेर पनि हुन्छ। ल आजको लागि यति नै। यसपछि हाम्रो एक्सर्साइज कम्प्लिट हुन्छ र नेक्स्ट हामी एडिसन एन्ड सब्ट्र्याक्सन अफ म्याट्रिक्स पढ्छौँ।